श्रीमद् भगवत गीता अध्याय 16 दैवासुर संपत्ति विभाग योग श्लोक 11 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, चिंता म परिमेयाम छ प्रलयान्ता मुपाश्रिताः कामोपभोग परमा एताव देवी निश्चिताः। ती मृत्युपर्यंत रहने असंख्य चिन्ताहरूको आश्रय लिनेवाला, विषय भोगहरूलाई भोग्न तत्पर रहने र यति नै सुख छ भनेर मान्ने खालका हुनेछन्। आसुरी सम्पत्तिवाला व्यक्ति बिग्रिँदै बिग्रिँदै गयो भने कहाँसम्म पुग्छ र यसले आफूलाई कसरी बिगार्छ त्यसको कथा हो यो। कसरी बिगार्छ? चिन्तामा परिमेयाम छ प्रलयान्ता मुपाश्रिताः। आसुरी सम्पत्ति ममा छ कि छैन कसरी थाहा पाउने? म चिन्तित छु भने, चिन्ताले मलाई घेरिएको छ भने म आसुरी सम्पत्तिवाला व्यक्ति हुँ भन्ने थाहा पाउने। तर चिन्ता कहाँबाट छिर्यो ममा? चिन्ता छिर्छ कहाँबाट? चिन्ता भनेको के हो? जीवन एक प्रकारले बगिरहेको छ, म अर्कै प्रकारले बग्न चाहन्छु, त्यहाँबाट चिन्ता जन्मिन्छ। ती मृत्युपर्यन्त रहने असङ्ख्य चिन्ताहरू, हेर्नुहोस् त, आसुरी सम्पत्तिवाला व्यक्तिको चिन्ता त्यो मृत्यु त्यो चितासम्म पुग्छ। हेर्नुहोस्, उसको अरू केही कुरा चितासम्म पुग्दैन, न उसले लालबुर्जा लैजान्छ, न उसले ब्याङ्क मौजदातको चाहिँ प्रमाणपत्र लैजान्छ, न ऊ प्रधानमन्त्री भएको राष्ट्रपति भएको कुनै कुरो लैजान्छ, न कुनै महत्त्वपूर्ण इज्जत कमाएको केही कुरा लैजान्छ, केही पनि त जाँदैन। तर चिन्ता चाहिँ मृत्युसम्म रहन्छ। त्यो मृत्युपर्यन्त रहने अपरिमेय भनेको असङ्ख्य गनेरै नसकिने चिन्ताले घेरी कति चिन्ता हुन्छ कति चिन्ता हुन्छ। केही दिन अगाडिको कुरा हो, झापाबाट एकजना मित्रले फोन गर्नुभयो अनि भन्नुभयो, गुरु तपाईँसँग केही समय छ? मैले भने मसँग 2 मिनट समय छ। अनि उहाँले भन्नुभयो, होइन गुरु, मलाई त घटीमा पनि आधा घन्टा समय चाहिन्छ। मैले भने आधा घन्टा त मसँग छैन, अहिले तपाईँ भेट्न आउनुपर्छ, त्यही माथि फोनमा आधा घन्टा चर्चा गरेर केही पनि अर्थ छैन, कुनै बेला भेटौँला। त उहाँले के भन्नुभयो, गुरु तपाईँलाई थाहै छैन म कति प्रकारका चिन्ता छन् मभित्र, कति प्रकारका चिन्ता छन्। अनि मैले तत्काल सोधेँ, यी चिन्ताको स्रोत के होला भन्नुहोस् त, कहाँबाट आए चिन्ता? उहाँ अक्क न बक्क पर्नुभयो। अनि उहाँले भन्नुभयो, गुरु त्यो त मैले सोचेकै थिइनँ। अनि मैले उहाँलाई भने, हेर्नुहोस् तपाईँलाई म आधा घन्टा होइन, म पुरा दिन दिन तयार छु, महिना दिन्छु, तर एउटा कृपा गरिदिनुहोस् मलाई, तपाईँको चिन्ताको स्रोत पत्ता लगाउनुहोस् र स्रोत सहित यो चिन्ता हो, यो स्रोत हो मेरो चिन्ताको भनेर तपाईँ त्यो सहित मलाई भन्नुहोस्, त्यसपछि भेट्छु। अनि उहाँले भन्नुभयो, ठिक छ गुरु, म यो कुरा गरिसकेपछि तपाईँलाई फोन गरौँला। आज कति 25-30 दिन भयो अहिलेसम्म फोन आएको छैन। अलिकति पनि मेरो चिन्ताको स्रोत खोज्ने भने म आफै हुन्छु, अरू कोही पनि हुँदैन। यी सारा चिन्ता कोही व्यक्तिलाई भेट्यो के भन्छ, ओहो म कति दुःखी छु तिमीलाई के थाहा, मेरो जस्तो दुःख तिमीलाई परेको भए तिमीलाई बल्ल थाहा हुन्थ्यो। यसको अर्थ के हो? ममा कति आसुरी सम्पत्ति हावी छ तिमीलाई के थाहा, म जस्तो असुर तिमी भएको भए तिमीलाई पनि थाहा हुन्थ्यो। एउटै हो यो भनाइ, टाउको भारी बनाएर बसेको छ, यति ठुला ठुला अनुहार बनाएको छ, लामो अनुहार बनाएको छ, कहाँ हिँडेको कहाँ दौडेको केही थाहा छैन, बाटामा सडकको छेउमा बसेर हेर्नुहोस् त मान्छे पुग्नु उसलाई कहीँ पनि छैन, हेर्नुहोस् यस्तो दौडिएको छ, त्यो चिन्ताले दौडाएको छ, अरू कसले दौडाउँछ ल भन्नुहोस् त, भित्रको चिन्ताले भित्रको हुटहुटीले दौडाएको छ, र त्यो हुटहुटी बाहिरबाट आएको छैन, व्यक्ति भित्रबाट आएको छ, किनभने आसुरी सम्पत्ति व्यक्ति भित्र छ। बाहिरबाट आएका बापो त्यो त्यो चिन्ताको द्वार बन्द गरिदिए व्यक्ति खुसी हुन्थ्यो होला। अब धन, यति धन भए पुग्यो भन्ने कोही भेट्नु भएको छ आजसम्म? कुनै डेल कार्नेगी, कुनै रथफोर्ड सुन्नु भएको छ धनले पुग्यो भने? धन कमाउनु थालेपछि त धनकै चिन्ता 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 बस चितासम्म पुर्या। पदले पुगेको, मेरो यो राज्य यतिले यति हो यति भए पुग्यो भन्ने सुन्नु भएको छ? पढ्दै थिएँ मैले
सिकन्दर को विषय में सबैले सिकन्दर महान भन्छन् त मैले आजसम्म बुझेको छैन किन महान भन्या हो। भगवान बुद्धलाई महान भन्न सुहाउँछ। सिकन्दर यता एसिया आउनुभन्दा पहिले आफ्ना गुरु डायोजिनिस कहाँ गए अनि डायोजिनिसलाई गएर भने कि गुरुदेव म अब जित्न जाँदैछु, म एसिया जित्नेछु, सारा संसार जित्नेछु, तपाईँले मलाई चाहिँ आशीर्वाद दिनु पर्यो। अनि डायोजिनिसले सोधे बाबु तिमी भन त तिमीले जितेपछि के गर्छौ? अब पहिले सानो ठाउँ जित्छु अनि ठुलो ठाउँ जित्छु अनि त्यसपछि के गर्छौ? म पुरै विश्व जित्छु। अनि विश्व जितेपछि के गर्छौ? अक्क न बक्क परे सिकन्दर। डायोजिनिसले भने बाबु विश्व जिते पृथ्वी जितेपछि त सकियो त, पृथ्वीभन्दा ठाउँ अर्को छैन, अर्को ग्रहमा तिमी जान सक्दैनौ। त्यो भन्ने बित्तिकै सिकन्दर टाउकामा पुरपुरामा हात लाएर बसे, ए अर्को ठाउँै छैन ला, म त बर्बाद भएँ, म बर्बाद भएँ। अब ल हेर्नुहोस् त यो चिन्ता कहाँसम्म छ, पृथ्वी जितिसकेँ मैले, अब अर्को ठाउँै छैन जित्ने, जितेर कहाँ जित्ने? तिनै व्यक्ति होइनन् जसलाई मृत्युको बेलामा दुवै हात बाहिर खोलेर छोडिदिनु भनेर भने। यो आसुरी सम्पत्ति यो प्रवृत्तितिरको बाटो हो, यहाँबाट कहीँ पनि पुगिँदैन। लिनेवाला विषय भोगहरूलाई भोग्न तत्पर, जतिखेर पनि विषय भोग भोग्न तत्पर छ, भित्र मनले केही माग्यो, इन्द्रियले केही माग्यो, बस त्यसको पछाडि दौडिएको छ। कुनै युवती माग्यो, कुनै युवा माग्यो, यौन माग्यो, यौन खोज्न दौडिहाल्यो, भित्र खाना एउटा कुरा मन लाग्यो खोज्न दौडिहाल्यो, त्यो मलाई मेरो जिउरोको मिठासको लागि कतिको ज्यान गयो केही मतलब छैन, केही पनि मतलब छैन। अनि कुनै कुरा हेर्न मन लाग्यो बस ऊ गइहाल्यो, दौडि नै हाल्यो, त्यतिमै सुख छ भनेर मान्ने खालका हुन्छन् आसुरी वृत्तिवाला। बस इन्द्रियको भित्रको आवाज सुने, इन्द्रियले जे जे खोजेको छ आफूभन्दा बाहिर खोजेको छ। आसुरी वृत्तिवाला व्यक्ति कस्तो हुन्छ भने, यसको शब्दको अर्थमा जाउँ, असु भनेको प्राण, जो आफ्नो प्राणै ठुलो, आफ्नो शरीरै ठुलो, यसैलाई भर्नु नै ठुलो भन्छ, उसैलाई असुर भनिन्छ, त्यहीँबाट आसुरी आउँछ। त यही जिब्रो ठुलो, यही पेट ठुलो, यसैले बनाएको धन ठुलो, यसैको परिवार ठुलो, शरीरको वरिपरि आफ्नो प्राणको वरिपरि जसको चित्त घुम्छ त्यो व्यक्तिलाई आसुरी वृत्तिवाला भनिन्छ। यति नै सुख छ, उसले त्योभन्दा बढी देखेको छैन, उसले देखेको छैन कि भित्र दैवी सम्पत्ति लुकेर बसेको छ, त्यसको सुख त अरबौँ गुना छ, कहिल्यै कसैले धानेर धानी नसक्ने सुख छ भित्र, त्यो देखेकै छैन दैवी सम्पत्ति हो आसुरी सम्पत्तिवालाले। उसले त्यति नै भन्छ, बस त्यति नै सम्पत्ति। त्यस कारणले त सिमानाको विषयमा कति झगडा हुन्छ, हेर्नुहोस् कति झगडा हुन्छ सिमानाको विषयमा, उसले मेरो सिमाना मिच्यो, मैले उसको सिमाना मिचे, हो गाउँघरमा त मारामार कुटाकुट हुन्छ, अनि हामी ठुला ठुला पर्खाल बनाउँछौँ। ठुला ठुला पर्खाल किन बनाउनु झन् जरुरी भयो, किनभने व्यक्तिले देखेको छ कि त्यो त्यो त्यति जमिनमै उसको प्राण छ, त्योभन्दा बाहेक कहीँ पनि प्राण छैन, जमिनमै प्राण छ। त्यो यति आसुरी भइसक्यो कि पुरै तल मूलाधार चक्रमा झर्यो व्यक्ति, सिमाना बाहेक उसले केही पनि देख्दैन। अब हुँदाहुँदै राजनीति भनेको के हो भने, सीमा रक्षा गर्नु नै राजनीति भन्ने बनायौँ हामीले, जनताको हित गर्ने, कल्याणकारी राज्यको स्थापना गर्ने, त्यतातिर त हाम्रो मन नै छैन। पुरै आसुरी वृत्तिवाला राजनीतिले सीमा बाहेक केही पनि देख्दैन, परिवार पनि व्यक्ति पनि उसले ओहो मलाई यसो भन्यो, मलाई यसो गर्यो, मलाई यसो भन्ने, मलाई यसो गर्ने, आफ्नो निजी सिमाना बनाएर बसेको छ। कहाँ राज्यको मात्रै सिमाना हुन्छ, हरेक व्यक्तिको सिमाना छ, त्यो सिमानामा अलिकति पनि कसैले आक्रमण गर्यो, अतिक्रमण गर्यो भने त्यहाँबाट झन्झट भइहाल्यो। पति पत्नीको बिचमा अहङ्कारको त्यति धेरै खेल किन हुन्छ? प्रेमी प्रेमीको बिचमा, प्रेमिकाको बिचमा यति धेरै झगडा किन हुन्छ? त्यही सिमानाको कारणले होइन, मेरो सिमानामा तिमीले हस्तक्षेप गर्यौ, मेरो सिमानालाई तिमीले मानेनौ, र त्यो सिमाना भौतिक रूपमा पनि देखा पर्छ, लाल पूर्जा पनि त्यही हो, बैङ मौजदात पनि त्यही हो, र यसैलाई आसुरी सम्पत्ति भनिन्छ। र यो भोग्न तत्पर रहन्छ, यो व्यक्ति विषय भोग बाहेक केही पनि गर्दैन, यति नै भनेर मान्ने त खालको हुन्छ।
यति नै सुख छ, योभन्दा बढी सुख कहीँ पनि छैन। उसले भन्छ कि बस यति नै, उसको मनमा अरू केही कुरा आउँदै आउँदैन बिचरा। ऊ दौडेको छ। हेर्नुहोस् त, अस्ति पढ्दै थिएँ एउटा कथा, नेपालकै हो, 36 वर्षदेखि दाजुभाइ मुद्दा खेपिरहेका छ, दाजुभाइ हुन्। उनलाई अहिलेसम्म त्यो सजगता पनि छैन कि मैले आफ्नो दाजुभाइसँग मुद्दा गरिरहेको छु। आफ्ना सारा सम्पत्ति सिद्धाए दुइटैले, भिखारी बनिसक्यो, तर झगडा गर्न लडाइँ गर्न छोडेको छैन। किन? अंश भण्डको मुद्दा। यो कहाँबाट आउँछ? बस त्यति नै हो, त्योभन्दा बढी त जीवन नै होइन। यो आकाश मेरो होइन, यो पृथ्वी मेरो होइन, यो जीवन मेरो होइन, यो हृदय मेरो होइन, यहाँभित्र धड्किरहेको प्राण मेरो होइन, यो भगवान् मेरो होइन, कहीँ केही ध्यान नै छैन। आसुरी वृत्ति बस त्यतिमा अड्कियो, अड्किन्छ जो त्यसैलाई आसुरी वृत्ति भनिन्छ। भगवान् कृष्णले हामीलाई आफूभित्रको पुरै, हेर्नुहोस् त, हाम्रो मनको शल्यक्रिया गरिराख्नु भएको छ, मन खोलेर देखाइराख्नु भएको छ, तिम्रो मन कहाँ कहाँ अड्केको छ, हेर किन तिमीले दुःख पायो, तिम्रो दुःखको कारण खोजा, आफैभित्र खोजा भनिराख्नु भएको छ। र त्यो दुःखको कारण आसुरी प्रवृत्ति हो।